कानून को परिपालना नगर्ने व्यापारीलाई लाग्ने जरिमाना घटाउन उद्योगी व्यवसायहरुको सुझाव। प्याकिङ खाद्य पदार्थमा वेस्ट बिफोर डेट लेभलमा स्पष्ट हुनुपर्ने व्यवस्था गर्नुपर्नेमा जोड। 125 सहकारीलाई श्वेत पत्र बुझाउन सहकारी विभागले दिएको निर्देशन अधिकांशले उल्लङ्घन। उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोध्ने तयारी। अटेरी गरे कारवाही। र शेयर बजार पुनः 2100 अङ्कमा उफ्लियो। कारोबार रकम पनि 4.5 अर्ब माथि। 3 जलविद्युत कम्पनीको शेयर मूल्य बढेर सर्किट ब्रेक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यापारीहरूले ऐन कानुनको परिपालना नगर्ने व्यापारी व्यवसायहरूलाई लाग्ने जरिमाना घटाउन सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको सम्बन्धमा सुझाव दिँदै उद्योगी व्यापारीहरूले जरिमाना घटाउन सुझाव दिएका हुन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन कानुनको परिपालना नगर्ने व्यापारी व्यवसायहरूलाई 10,000 रुपियाँ भन्दा बढी जरिमाना गर्न नहुने स्पष्ट पार्नुभयो। प्रस्तावित कानुन अनुसार अनुगमनका क्रममा बाधा वा अवरोध पुर्याउने व्यक्तिलाई अनुगमन निरीक्षण जाँचबुझ, आकस्मिक निरीक्षण वा खाद्य पदार्थको नमुना सङ्कलन गर्ने अधिकारीले तत्काल 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले दूषित खाद्य पदार्थ, न्यून स्तरका खाद्य पदार्थको उपभोगबाट उपभोक्ताको स्वास्थ्यमा हानि, नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराउँदा कैद र अत्याधिक बढी जरिवानाको सजाय गर्नु अनुचित नभएको तर्क गर्दै ऐनमा अत्याधिक जरिवानाको व्यवस्था हटाइनुपर्ने माग पनि गर्नुभयो। उहाँले प्याकिङ खाद्य पदार्थमा उपभोगको निमित्त अधिकतम राम्रो मिति वेस्ट बिफोर डेट लेभलमा खुलाउनु पर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिँदै लेभलमा उत्पादन मिति, म्याद नाग्ने मिति र अधिकतम राम्रो मितिको प्रष्ट व्यवस्था गर्नुपर्ने स्पष्ट पनि पार्नुभयो। ऐनमा दूषित र मिसावटलाई एउटै हो भन्ने किसिमले व्यवस्था गरिएको भन्दै उहाँले कुनै वस्तुमा मिसावट हुने बित्तिकै त्यो वस्तु दूषित भनी कारवाही गर्ने ऐनको प्रावधानलाई परिवर्तन गरी दूषित र मिसावट सम्बन्धी छुट्टा छुट्टै व्यवस्था गर्न माग पनि गर्नुभयो। यस्तै वस्तुगत आधार बिना शङ्काको आधारमा खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको कारणबाट निर्दोष विक्रेतालाई पर्न जाने आर्थिक नोक्सानीको निम्ति क्षतिपूर्ति दिने व्यवस्था राख्नुपर्ने समेत बताउनुभयो। नेपालमा दूषित, कन्टामिनेसन र मिसावट एडल्टरेटलाई एउटै हो भन्ने किसिमले व्यवस्था गरिएको छ। नेपालमा भन्दा यो ऐनमा त्यस्तै व्यवस्था गरेको देखिएको छ। अत कुनै वस्तुमा मिसावट हुने बित्तिकै त्यो वस्तु दूषित भनी कारवाही गर्ने ऐनको प्रावधानलाई परिवर्तन गरी दूषित र मिसावट सम्बन्धी छुट्टा छुट्टै व्यवस्था गर्नुपर्ने, आधार बेगर शङ्काको आधारमा खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको कारणबाट निर्दोष विक्रेतालाई पर्न जाने आर्थिक नोक्सानीको निम्ति क्षतिपूर्ति दिने व्यवस्था हुनुपर्ने। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले प्रस्तावित विधेयकमा उपभोग्य वस्तुहरूको लेबलिङ र ब्रान्डिङ स्पष्ट रूपमा हुनुपर्ने व्यवस्था गरेको जानकारी गराउनु भएको छ। उहाँले बजार अनुगमनमा स्थानीय तहको सहभागिता हुने भन्दै सजाएको सन्दर्भमा पनि स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सजाएको मात्रा तोक्दा राम्रो हुने धारणा पनि राख्नुभयो। उहाँले साना स्तरका घुम्ती व्यवसायहरू स्थानीय तहले नै गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको पनि जानकारी गराउनुभयो। यो वस्तुहरूको लेबलिङको विषय, ब्रान्डिङको विषय पनि यहाँहरूले उठाउनु भएको छ। त्यो पनि हुनुपर्छ भन्ने हाम्रो मेरो चाहिने मान्यता हो, हाम्रो मन्त्रालयको मान्यता हो। त्यसलाई चाहिने स्पष्ट रूपमा लेबलिङ हुनुपर्छ र डेट अफ यो एक्सपायरीको पनि स्पष्ट उल्लेख हुनुपर्छ। ठुल्ठुलै अक्षरमा भए पनि मान्छेले पढ्न सक्ने गरी त्यो हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। बजार अनुगमनको विषय जो छ, स्थानीय तहलाई पनि भएको कारणले सजाएको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल, जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने, त्यो लेभलको चाहिने उहाँहरूले नि सजाएको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधन पनि राखे हुन्छ, अन्यथा हुँदैन। साना स्तरमा घुम्ती व्यवसायहरू स्थानीय तहले दर्ता गर्दछन्। सानसाना कुरा पनि उठाएको थियो, तल लेभलसम्म गरे हुन्छ भने सानसाना त्यो घुम्ती उद्योगहरू चाहिने तलै लेभलमा, स्थानीय लेभलमै दर्ता हुने गरेका छन्। त्यस कारण त्यसमा पनि खासै केही बोलिराख्नु परेन मैले भन्ने जस्तो लाग्छ।
मन्त्री रिजालले उद्योग दर्ता खाद्य प्रशोधन बजार अनुगमन र उत्पादित वस्तुहरूको गुणस्तर नियमनको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका बीचमा समन्वय हुन आवश्यक रहेको पनि बताउनुभयो। सांसदहरूले सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी आएको भन्दै विरोध जनाएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै अधिकांश सांसदहरूले पिएसबी अन्तर्गत सरकारी सञ्चार माध्यमलाई नियन्त्रणमा राखी आफै सञ्चालन गर्न चाहेको जस्तो देखिएको बताएका हुन्। लोकतान्त्रिक शासन शैली भएको देशमा राज्यद्वारा सञ्चालित विद्युतीय सञ्चार माध्यम जनताको प्रत्यक्ष नियन्त्रणमा राखी सञ्चालन गरिनुपर्छ भन्ने मान्यता विश्वव्यापी सिद्धान्त भएको सांसदहरूको भनाइ छ। ब्रोडकास्टिङलाई मिडियाका रूपमा पिएसबीलाई पिएसएम बनाउनु पर्छ, सार्वजनिक सेवा सञ्चार ऐन बनाइनु पर्छ भन्ने छ, प्रसारणको सट्टा सञ्चार बनिनु पर्छ भन्ने छ। त्यो किन त जस्तो आज नेपाल सरकार को चारवटा विशेष गरी मिडियाहरू रेडियो नेपाल टेलिभिजन यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो, तर राक्षस गोर्खापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि? एउटा सार्वजनिक प्रसारण का चुनौतीहरूलाई सामना गर्न सक्छ र मन्त्रीज्यू मलाई यसमा धेरै कुरा समेटिएको जस्तो देखिँदैन। अनि यो सरकारी प्रसारण संस्थाहरूका लागि मात्रै हो कि निजी प्रसारण संस्थाहरूका लागि पनि हो? होइन, यसले चाहिँ कस्तो देखिन्छ भने यो सरकारी प्रसारण लाइन प्रसारण संस्थाहरूलाई मात्रै केन्द्रित गरेको जस्तो देखिन्छ। फेरि यो प्रसारण भनेको रेडियो मात्रै हो कि? योभित्र चाहिँ यो डिजिटलाइजेसनको आजको जुन माध्यम छ यसलाई पनि जोडिएको हो। त्यस कारण यो परम्परागत विषयहरूलाई मात्रै समेटेर नयाँ विषयहरूलाई छोडिएको विधेयक जस्तो बनेको छ। त्यस कारण यसले मिडियाको सबै क्षेत्रलाई उल्लेख गरेको जस्तो देखिँदैन, क्यारी नै गरेको छैन। प्रदेश सरकारहरूलाई नै अधिकार दिने जस्ता कुरा त्यसो हुँदा छ नम्बर दफाको उपदफा दुईमा प्रदेश सञ्चार माध्यमलाई नियमन गर्ने संस्थाको प्रमुख ल्याउँदा चाहिँ त्यो संरचनामा बढी प्रभावकारी हुन्छ कि भन्ने मेरो बुझाइ छ। अब हामीले बनाउने कानुन बनाउने कानुनहरूमा यी न्यु मिडियाहरूलाई जसलाई न्यु मिडिया भन्न थालेको छ, नयाँ सञ्चार माध्यम भन्न थालेको छ, तिनीहरूलाई सम्बोधन गर्नको लागि हामीले कानुनी प्रावधान गर्ने गर्छ। त्यसैले यो रेडियो र टेलिभिजनको युगबाट हामी अगाडि बढिसक्यौँ, हामी संसारको डिजिटल एजमा गयौँ। त्यो डिजिटल एजलाई चाहिँ सम्बोधन गर्ने प्रावधानहरू यो कानुनमा छैन। त्यसैले मन्त्रीज्यू सम्भव हुन्छ भने यसलाई रिस्ट्रक्चर गरौँ, किन भन्दाखेरि तपाईँले यो गर्नुभएन भने समस्या त आइसक्यो नि हामीसँग। सांसदहरूले रेडियो टेलिभिजन भन्दा पनि नयाँ मिडियाहरू बढी प्रभावशाली भएको भन्दै नयाँ मिडियाको प्रभावलाई बुझेर त्यही किसिमको कानुन निर्माण गर्न सुझाव पनि दिएका छन्। अहिलेको मिडियामा भएको परिवर्तनलाई पेश भएको विधेयकले सम्बोधन गर्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने विधेयकहरू छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन पर्नेमा जोड दिनुभयो। उहाँले उन्नत स्तरको स्वतन्त्र र जनउत्तरदायी सरकारी मिडिया बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी विधेयक आएको बताउनुभयो। उहाँले सरकारको उद्देश्य सरकारी मिडियालाई जनताको अपेक्षा र सरकारको कामसँग जोड्ने गरी विधेयक ल्याउन लागेको भन्दै सरकारी सञ्चार माध्यम जनताप्रति उत्तरदायी हुनुपर्नेमा समेत जोड दिनुभयो। हाम्रो उद्देश्य भनेकै यसलाई जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ सरकारी सञ्चार माध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ, सरकार र जनताका बिचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यो अनुसार अहिले हामीतिर
हाम्रो यो लामो समयपछि यसको छलफलमा छौँ र यो मूल विधेयक र संशोधन भएको विधेयकमा पनि संशोधन भएको प्रतिवेदनमा पनि हामी समयानुकूल परिवर्तन हुँदै जाँदा कैयौँ कुराहरू फेरि टेक्नोलोजीमा अरू कुराहरूमा परिवर्तन भएको पनि हुनसक्छ। त्यस कारणले यसमा दफावार छलफल गर्ने क्रममा हामीले सबै दफावार छलफल गरिसकेपछि यो विधेयकलाई अझ थप समृद्ध र परिमार्जन गर्नेछौँ भन्ने हामी सरकारको तर्फबाट आशा अपेक्षा गर्न चाहन्छौँ। मन्त्री शर्माले मूल विधेयक र संशोधन भएको विधेयकमा पनि दफावार छलफल गरेर समितिले आवश्यक संशोधन गर्ने स्पष्ट पनि पार्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने दावी गर्नुभएको छ। सोमबार शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28 वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले आफूले हेर्दा 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको बताउँदै कमी कमजोरीहरूलाई हटाएर अघि बढ्न आवश्यकता पनि औलाउनुभयो। मन्त्री बस्नेतले देशमा कामै नपाउने अवस्था रहेको उल्लेख गर्दै दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको जिकिर पनि गर्नुभएको छ। यसमा हाम्रो शिक्षा नीतिका केही कमी कमजोरीका कुरा पक्कै हुन् र त्यो कमी कमजोरीलाई हटाएर आगामी दिनहरूमा बिरामीको सङ्ख्या अब घट्ने होइन बढ्या बढ्यो, जनसङ्ख्या घट्ने होइन बढ्ने नै हो, धेरै स्पिडमा नबढ्ला अहिलेको तथ्याङ्क अनुसार तर बढ्ने नै हो। त्यसकारणले स्वास्थ्यकर्मीहरू त बढ्नु त जरुरी छ भने एक थरी सेवा सुविधा कमजोर भएर पलायन हुने अवस्था, अरू एक थरी काम गरेर बस्दा पनि आफ्ना बालबच्चाहरू राम्रा स्कुलमा पढ्न नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, घर व्यवहार राम्रो चल्न नसक्ने एउटा अवस्था, अब अर्को अवस्था कामै नपाउने अवस्था, अर्को अवस्था दक्ष जनशक्ति नहुने अवस्था, यसले यो स्वास्थ्य क्षेत्र अर्थात् आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्याराहरू आइलागेका छन्। मन्त्री बस्नेतले मुलुकमा जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्य कर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको पनि बताउनु भएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सैनिक कल्याणकारी कोषको सञ्चित रकमलाई बढीभन्दा बढी प्रतिफल प्राप्त हुने कार्यमा उपयोग गर्न आग्रह गर्नुभएको छ। आइतबार सैनिक कल्याणकारी निर्देशनालयको निरीक्षण गर्नुहुँदै उपप्रधान एवं रक्षा मन्त्री खड्काले कोषको रकम हिताधिकारीहरूलाई थप आर्थिक तथा सामाजिक सुरक्षा उपलब्ध हुने योजना तथा कार्यक्रममा लगानी हुनुपर्ने बताउनुभयो। कोषको स्थापनापछि हालसम्म 10 लाखभन्दा बढी लाभान्वित भएको सुन्न पाउँदा आफूलाई खुसी लागेको बताउनुहुँदै उहाँले कोषलाई आगामी दिनमा नेपाली सैनिक तथा आश्रित परिवारजनलाई गुणस्तरीय स्वास्थ्य र शिक्षा सेवा थप विस्तार गर्दै लैजान सुझाव दिनुभयो। सैनिकहरूले आफ्नो पसिना बगाएर आफूले आर्जन गरेको श्रमबाट कमाएको स्रोतलाई नै सबैको हितमा हुने गरी केही प्रतिशत योगदान गरेर जसरी कोष खडा भयो अहिले जुन आकार लिएर आएको छ र तपाईँहरूले जुन कुरा अगाडि प्रस्तुतै भन्नुभएको छ त्यही पैसा ब्याङ्कमा राख्दै ब्याज मार्फत विभिन्न गतिविधि सञ्चालन गर्ने जुन कामहरू भएको छ त्यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। विभिन्न गतिविधिहरू जुन सञ्चालन भएका छन् त्यसले समग्र बालवाला सैनिक सैनिकका परिवारहरू त्यसपछि आएर अवकाश प्राप्त सेना र सेनाका परिवारहरूलाई स्वास्थ्य शिक्षा रोजगारी लगायतका व्यापक सेवा र सुविधाहरू उपलब्ध हुँदै आएको छ, यो अत्यन्त सराहनीय काम भएको छ। नेपाली सेना र आश्रित परिवारको बृहत्तर हितका लागि स्थापना भएको कोषको रकमबाट विभिन्न कल्याणकारी एवं आयमूलक कार्यक्रमको समन्वय र सञ्चालन भइरहेको छ। विक्रम सम्बत 2032 स्थापना भएको कोष योगदानमा आधारित गैर नाफामूलक कल्याणकारी कार्यक्रम सञ्चालन भइरहेको छ। कोषबाट नेपाली सेनाका बहालवाला अवकाश प्राप्त सैनिक तथा उनीहरूका आश्रित परिवारलाई शिक्षा स्वास्थ्य सहुलियतपूर्ण ऋण आर्थिक सहायताका साथै आवास तथा बिमा जस्ता कल्याणकारी कार्यहरू सञ्चालन गरी विभिन्न राहत तथा सुविधा उपलब्ध गराउँदै
आएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति स्थापनार्थ शान्ति सेनाका रूपमा खटिए बापत प्राप्त हुने रकमको केही अंश पनि कोषमा जम्मा हुने गरेको छ। हाल सैनिक कल्याणकारी कोषबाट सञ्चालन हुने कार्यक्रमहरूलाई कल्याणकारी कार्य, कल्याणकारी योजना र आयमूलक कार्य गरी तीनवटा खण्डमा विभाजन गरी सञ्चालन भइरहेको छ। सहकारी विभागले आफ्नो क्षेत्राधिकारमा पर्ने 125 सहकारीलाई श्वेत पत्र बुझाउन दिएको निर्देशन अधिकांशले उल्लङ्घन गरेका छन्। विभागले 125 सहकारीलाई यही माघ 12 श्वेत पत्र बुझाउन निर्देशन दिएकोमा 93 सहकारीले उल्लङ्घन गरेका हुन्। बाँकी 32 सहकारीले मात्र विभागलाई श्वेत पत्र बुझाएका छन्। सहकारी सदस्यको बचत लिएर सञ्चालक भाग्न थालेपछि नियमन र कारवाही गर्न सहजताका लागि विभागले श्वेत पत्र बुझाउन निर्देशन दिएको थियो। समयभित्र श्वेत पत्र बुझाउन अटेर गर्ने सहकारीलाई कानुन बमोजिम कारवाही गर्ने चेतावनी विभागले दिएको थियो। कारवाहीको चेतावनी दिँदा पनि 93 सहकारीले श्वेत पत्र नबुझाएका हुन्। पटक पटकको निर्देशन र कारवाहीको चेतावनी समेत दिँदा अटेर गरी श्वेत पत्र नबुझाउने सहकारीलाई पहिलो चरणमा 7 समय दिएर स्पष्टीकरण सोधिने विभागले जनाएको छ। स्पष्टीकरण सोद्धा पनि नमान्ने सहकारीलाई रजिस्ट्रारका अनुसार वा सहकारी ऐन अनुसार कारवाही हुने विभागले स्पष्ट पारेको छ। रजिस्ट्रारलाई 3,00,000 जरिवाना गर्ने अधिकार छ भने सहकारी ऐन बमोजिम कारवाही गर्दा कम्तीमा 5,00,000 जरिवाना हुनेछ। सहकारी क्षेत्रका समस्या समाधान गर्न राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त रावतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 गठन भएको छ। यो कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न विभागले माथहतका सबै सहकारीलाई मङ्सिर मसान्तभित्र श्वेत पत्र बुझाउन निर्देशन दिएको थियो। यता सरकारले काठमाडौँको महाराजगञ्जमा केन्द्रीय कार्यालय भएको हाम्रो नयाँ कृषि सहकारी लिमिटेडलाई समस्याग्रस्त घोषणा गरेको छ। यसका सञ्चालक जीबी राई हुन्। लामो समयदेखि बचतकर्ता सदस्यको बचत फिर्ता नगरेपछि सदस्यकै उजुरीका आधारमा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको सहकारी विभागले जनाएको छ। यो सहकारी संस्थाका सञ्चालकले बचतकर्ताको बचत रकम हिनामिना गरेको भन्दै विभागमा उजुरी आएका छन्। हालसम्म सहकारी सदस्यको बचत फिर्ता नगरी भागेका 16 सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको छ। 2073 समस्याग्रस्त घोषणा गर्न थालिएकोमा माघसम्ममा 16 सहकारी पुगेका हुन्। समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी खोज तलास सहकारी व्यवस्थापन समितिको कार्यालयले गर्छ। नेपाल राष्ट्र ब्याङ्कले आधा दर्जन ब्याङ्क तथा वित्तीय कम्पनीलाई नियामकीय कारवाही गरेको छ। नियम उल्लङ्घन गरेको भन्दै राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागले प्रभु, ग्लोबल आइएमई र हिमालयन ब्याङ्कका साथै मुक्तिनाथ र गरिमा विकास ब्याङ्क एवं रिलायन्स फाइनेन्सलाई कारवाही गरेको हो। सुपरिभिजन विभागले स्थलगत सुपरिभिजनका क्रममा राष्ट्र ब्याङ्कले ग्लोबल आइएमई ब्याङ्कलाई नियम विपरीत प्रिमियम दर बढाएर ग्राहकहरूबाट ब्याज असुल गरेको रकम सम्बन्धित ग्राहकको खातामा फिर्ता नगरेको भन्दै कारवाही गरेको हो। साथै कर्जा दुरुपयोग भएको, व्यवसाय सञ्चालनमा नरहेको, लिलामी प्रक्रिया रहेको, ऋण र सो पुँजीको अनुपात डेट इक्विटी रेसियो नमिलेको अवस्थामा समेत पर्याप्त कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्दा खराब कर्जाहरूको समेत पुनर्तालिकीकरण पुनर्संरचना गरी उक्त कर्जाहरूलाई सक्रिय कर्जामा वर्गीकरण गरेको पाइएकोले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज वज्राचार्यलाई नसिहत दिएको र सञ्चालक समितिलाई सचेत गराएको राष्ट्र ब्याङ्कले जनाएको छ। प्रभु ब्याङ्कले कर्जा सापटको वर्गीकरण नगरेको तथा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था कायम नगरेको, नियम विपरीत प्रिमियम दर वृद्धि गरी ब्याज असुल उपर गरेको र पुँजी पर्याप्तता गणना गर्दा विभिन्न कर्जाहरूमा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 व्यवस्था विपरीत कर्जाको जोखिम भार कम प्रदान गरी गलत रिपोर्टिङ गरेकोले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनलाई सचेत गराएको राष्ट्र ब्याङ्कले जनाएको छ। साथै सो कार्यहरूको समयमै निगरानी तथा अनुगमन नगरेकाले ब्याङ्कको सञ्चालक समितिलाई सचेत गराएको समेत राष्ट्र ब्याङ्कले जनाएको छ।
यस्तै कर्जा सापटको वर्गीकरण नगरेको तथा कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था कायम नगरेकोले हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक राणालाई नसिहत दिएको र सञ्चालक समितिले उचित समयमा उक्त विषयहरूमा व्यवस्थापनको अनुगमन नगरेकाले ब्याङ्कको सञ्चालकलाई सचेत गराएको केन्द्रीय ब्याङ्कले जनाएको छ। यस्तै वास्तविक धनी पहिचान गर्ने संयन्त्रको स्थापना नगरेको तथा निरन्तर अनुगमन गर्नुपर्ने निर्देशन उल्लङ्घन गरेकाले मुक्तिनाथ विकास ब्याङ्कलाई 10 लाख रुपियाँ नगद जरिवाना गराएको राष्ट्र ब्याङ्कले जनाएको छ। गरिमा विकास ब्याङ्कका सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको छ। रिलायन्स फाइनान्सका सञ्चालक कुशप्रसाद मल्ली तथा अन्य व्यक्तिको संयुक्त खाता र तिनको व्यक्तिगत खातामा व्यावसायिक कारोबार भएको खाताको सिडिडी नियमित अध्यावधिक समेत नभएकाले संस्थाको संस्थागत र सञ्चालकको आचरण कार्यान्वयनको अवस्था समेत कमजोर देखिएको भन्दै राष्ट्र ब्याङ्कले कारवाही गरेको छ। यसअनुसार सञ्चालक मल्ली र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको छ। सेयर बजार पुनः 2100 अङ्कमा उक्लिएको छ। गत साता गिरावट भएको सेयर बजार मापन गर्ने नेप्सी परिसूचक यो साताको वृद्धिसँगै 2104.72 अङ्कमा उक्लिएको हो। साताको पहिलो दिन 10.37 अङ्कले बढेको नेप्सी परिसूचक सोमबार पनि 10.26 अङ्कले बढेको छ। आज वाणिज्य ब्याङ्क, लघुवित्त र निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचक बढेको हो। बढेको बजारमा कारोबार रकम पनि बढेको छ। यस दिन 311 कम्पनीको 1,23,22,000 किता सेयर 4,56,65,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। साताको पहिलो कारोबार दिन आइतबार 1,07,51,000 किता सेयर 3,83,37,00,000 रुपियाँ बराबरमा सीमित भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन पुनर्बिमा लिमिटेड अग्रस्थानमा रहेको छ। पछिल्लो समय लगातार उच्च कारोबार हुँदै आएको कम्पनीको आज 60,16,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बढेको बजारमा 3 जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सकारात्मक सर्किट लाग्नेमा युनियन हाइड्रो पावर लिमिटेड, अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड र मिड सोलु हाइड्रो पावर लिमिटेड रहेका छन्। यता गरिमा डिभेन्चर 2085 सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउतले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको जानकारी गराउनु भएको छ। सोमबार भारतको 75 गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानका पहल अघि बढाएको बताउनुभयो। उहाँले सिमानाको समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्नेमा जोड दिँदै प्रशासनिक रूपमा रहेको मेकानिजम पनि क्रियाशील भए अहिले तथ्यको आधारमा दुवै देशबीच समस्या समाधानका लागि कूटनीतिक पहल चलिरहेको बताउनुभयो। परराष्ट्र मन्त्री साउदले हालै भारतका विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको पनि बताउनुभयो। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो। हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो। त्यो क्रियाशील भइसकेपछि तथ्यको आधारमा दुइटै छिमेकीले आपसमा कूटनैतिक किसिमले बसेर यो समस्याको समाधान गर्नुपर्छ। यो कुरो दुइटै देशको बिचमा सुरु भइसकेको छ। भर्खर मात्रै भारतका परराष्ट्र मन्त्रीको नेपाल भिजिटको सिलसिलामा पनि हामीले चाहिँ दुइटै देशको बिचमा वार्ता छलफलको प्रक्रियाबाट यो समस्याको समाधान गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। परराष्ट्र मन्त्री साउदले मुलुकको आर्थिक समस्या समाधानका लागि सरकारले हाइड्रो इनर्जीलाई विस्तार गरी भारत बङ्गलादेशसँग विद्युत व्यापार बढाउनु पर्ने भन्दै अन्तर्राष्ट्रिय समुदायले नै प्रतिबद्धता क्लिन इनर्जी रहेकाले नेपालले त्यसको सदुपयोग गर्न सक्नुपर्ने समेत जोड दिनुभयो। अब कुरा र आर्थिक चुनौतीको कुराका बारेमा हामीसँग तीन चारवटा कुरा छन् जसमा नेपाल भाइब्रेन्ट छन्। पहिलो कुरो त हामीसँग भएको हाइड्रो इनर्जी भारत दुनियाँका जुनसुकै देशले पनि अन्तर्राष्ट्रिय
प्रतिबद्धता के कुरा का लागि गरेका छन् भने अब उनीहरूले जैविक इन्धनलाई फोसिल फ्युललाई उनी लामो समयसम्म अब प्रयोग गर्न सक्दैन। तिनीहरूको सबैको कमिटमेन्ट चाहिँ के छ भने क्लिन इनर्जी पानीबाट चल्ने हावाबाट चल्ने या सोलर इनर्जी जो क्लिन इनर्जी छ त्यो इनर्जीको उपयोग गर्ने उनीहरूको अन्तर्राष्ट्रिय प्रतिबद्धता बढ्दै गएको छ। सौभाग्यले नेपाल त्यसको सबभन्दा ठुलो स्रोतको रूपमा बसिरहेको छ। यस्तै मन्त्री साउदले नेपालले 1,00,000 मेगावाटसम्मको विद्युत उत्पादन गर्नका लागि अध्ययन गरेर अघि बढ्न जरुरी रहेको पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदाउनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऐन कानुनको परिपालना नगर्ने व्यापारीलाई लाग्ने जरिवाना घटाउन उद्योगी व्यवसायहरूको सुझाव। प्याकिङ खाद्य पदार्थमा वेस्ट बिफोर डेट लेभलमा स्पष्ट हुनुपर्ने व्यवस्था गर्नुपर्नेमा जोड। 125 सहकारीलाई श्वेत पत्र बुझाउन सहकारी विभागले दिएको निर्देशन अधिकांशले उल्लङ्घन। उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोध्ने तयारी। अटेरी गरे कारवाही। र सेयर बजार पुनः 2100 अङ्कमा उक्लियो। कारोबार रकम पनि 4.5 अर्ब माथि। 3 जल विद्युत कम्पनीको सेयर मूल्य बढेर सर्किट ब्रेक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।